धेरै अगाडि त होला पोखरामा पीडितहरूले जारी दिनुभएको छ भन्ने कुरा छ। मैले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ, सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ। अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त? कसरी के का लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन। नेपाली कङ्ग्रेसले भनिरहेको थियो नि नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्थ्यो, आज त स्वरै चेन्ज छ नि। कसको? कङ्ग्रेसका नेताहरू के चेन्ज छ? राजीनामा त्यही त सोधे, नैतिकताको आधारमा राजीनामा माग्ने कि नै होइन? राजीनामा त उहाँले आफैले सोच्नु पऱ्यो नि त, उहाँलाई यत्रो प्रश्न चिन्ह भइसकेपछि उहाँले सोच्नु पऱ्यो नि। प्रश्न चिन्ह के छ? त्यही सहकारीकै त हो नि, त्यो त आज प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो नि। प्रधानमन्त्रीले त झुटो बोल्नुभयो। त्यो माग नभएसम्म संसद अवरुद्ध भएन नि हो। अब त्यही अब कसरी जान्छ? के भन्नुभयो भन्ने कुरा होइन, नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। नीति तथा चाहिँ यो बजेटको कार्यक्रमको विषयमा बोल्ने क्रममा सबै कुरो भनिसके, त्योभन्दा बढ्ता केही छैन। त्यो सबै कुराहरू तपाईँले मेरो मिडियामा आएको, तपाईँले त्यो मिडियामा आएको कुराहरू कारखानामा के भन्नुहुन्छ? मैले पार्लियामेन्टमा मैले भन्ने कुरा हिजो भनिसकेँ।